भारतले सडक बनाइरहेको लिपुलेक क्षेत्रमा सशस्त्र प्रहरीको फोर्स मार्च हुँदै कस्तो छ अहिलेको अवस्था? सीमा सुरक्षामा खटिएको सशस्त्र प्रहरी बलले भारतको कब्जामा रहेको नेपाली भूमि लिपुलेकमा गस्ती गर्ने भएको छ। यसपालि नेपाल चीन 1 नम्बर सीमा स्तम्भ तिङ्कर भन्ज्याङ पुगेर गस्ती गरेको सशस्त्र टोलीले अब लिपुलेकमा फोर्स मार्च गर्न लागेको हो। दार्चुलाको खलङ्गा स्थित सशस्त्र प्रहरीको 50 नम्बर गुल्मका गुल्मपति डीएसपी डम्बरबहादुर विष्टले प्रतिकूल मौसमको कारण यसपालि लिपुलेक जान नसकिएको बताए। प्रतिकूल मौसमका कारण हाम्रो टोली 1 नम्बर पिल्लरबाट फर्किएको छ। अब अनुकूल मौसम हेरेर छिट्टै लिपुलेकमा गस्ती हुनेछ उनले भने। उनका अनुसार लिपुलेक 1 नम्बर पिल्लरबाट करिब 7 किलोमिटर टाढा छ। सन् 1816 को सुगौली सन्धि अनुसार लिम्पियाधुरा लिपुलेक र कालापानी नेपाली भूमि हो, तर भारतले आफ्नो दाबी गर्दै कब्जा जमाएर बसिरहेको छ। कालापानी र लिपुलेकमा पक्की बाटो बनाइरहेको छ। नेपाली भूमिमा भारतले मानसरोवर जोड्ने फराकिलो सडक बनाएपछि नेपाल सरकारले निर्माण कार्य तत्काल रोक्न 2 महिना अघि नै आग्रह गरेको हो, तर भारतले अटेरी गर्दै निरन्तर सडक बनाइरहेको छ। यस्तो बेला कालापानी क्षेत्रको नेपाली गाउँ छाङ्ग्रोमा स्थापना भएको बोर्डर आउटपोस्ट बीओपीबाट सशस्त्र टोली त्यहाँको वस्तुस्थिति बुझ्न लिपुलेक जाने तयारीमा जुटेको हो। बीओपी प्रमुख इन्सपेक्टर लिलीबहादुर चन्दले माथितिर हिउँ धेरै भएकाले लिपुलेक जान नसकिएको बताउँछन्। हिउँ धेरै भएकाले माथि लिपुलेकतिर जान सकिएन। हिउँ नपरेको भए जान्थ्यौँ, अर्को पटक उपयुक्त समयमा जान्छौँ, इन्सपेक्टर चन्दले भने। उनका अनुसार चीनतर्फ हिउँ धेरै छ। चन्दकै कमान्डमा 13 जनाको टोली असार 3 गते छाङ्ग्रोबाट तिङ्कर भन्ज्याङ 1700 फिट उचाइ स्थित सीमा स्तम्भ तर्फ गएको थियो। टोली 7 गते छाङ्ग्रोतर्फ फर्किएको थियो। टोली माथि उक्लेकै दिन असार 3 गते सशस्त्र प्रहरी महानिरीक्षक शैलेन्द्र खनाल र प्रधान सेनापति पूर्णचन्द्र थापा सीमा तथा सडक निरीक्षणका लागि हेलिकप्टरबाट छाङ्ग्रो पुगेका थिए। उनीहरूले तिङ्करको हवाई निरीक्षण समेत गरेका थिए। सेनाले खलङ्गाबाट छाङ्ग्रो पुग्ने घोडेटो बाटो बनाइरहेको छ। सशस्त्र प्रहरी बलका प्रवक्ता डीआईजी प्रवीण कुमार श्रेष्ठले अहिले छाङ्ग्रोको टोली 1 नम्बर पिल्लरसम्म मात्रै पुग्न सकेको र छिट्टै लिपुलेक गस्तीमा जाने बताए। स्थानीयका अनुसार लिपुलेकमा अनुकूल मौसममा भारतीय सुरक्षाकर्मी पाल टाँगेर बस्छन्। एपीएफ टोली लिपुलेक पुगेर त्यहाँ भारतले गरिरहेको गतिविधिको निगरानी गर्नेछ। गस्तीमा 1 नम्बर पिल्लरसम्म पुगेका प्रहरी निरीक्षक चन्दले लकडाउनका कारण ताक्लाकोटको नेपाल चीन नाका बन्द रहेको जानकारी दिए। उनका अनुसार तिङ्कर अहिले सुनसान छ। एक त सदरमुकाम खलङ्गाबाट धेरै मानिस फर्किएका छैनन्, दोस्रो लकडाउनको नाका बन्द हुँदा कारोबार ठप्प भएपछि आवत जावत नै शून्य छ। अरू बेला ताक्लाकोटबाट तिङ्करसम्म जाने चहल पहल हुने गर्छ। चन्द नेतृत्वको एपीएफ टोलीले भेडा बाख्रा चराउने बाहेक कसैलाई पनि बाटोमा भेटेन। टोलीले तिङ्करका बासिन्दाको घरमा बास बस्दा राम्रो स्वागत सत्कार पाएको थियो। हामी गएपछि स्थानीयले सुरक्षित महसुस गरेका छन्, सहयोगी छन्, चन्दले भने। 2018 सालमा निर्माण भएको सीमा स्तम्भको अवस्था राम्रो रहेको चन्दले जानकारी दिए। उनीहरू छाङ्ग्रोबाट 21 किलोमिटर दूरीमा तिङ्कर र त्यहाँबाट 10 किलोमिटर दूरी पार गरेर सीमा स्तम्भ पुगेका थिए। त्यहाँबाट लिपुलेक 7 किलोमिटर दूरीमा छ। अब लिपुलेक जाने इन्सपेक्टर चन्द सुनाउँछन्। छाङ्ग्रो र तिङ्करमा नेपाल प्रहरीको चौकी छ। दुवै ठाउँको चौकीको अवस्था नाजुक छ। छाङ्ग्रोको सीतापुलमा भने आधुनिक भवन बनाउन बजेट विनियोजन भइसकेको छ। प्राविधिक टोलीले काम थालिसकेको छ, तर तिङ्करमा भने प्रहरी चौकी अझै जीर्ण छ। चन्दले देखे अनुसार छियालेकमा रहेको सीमा प्रहरी चौकी जीर्ण अवस्थामा छ। पुरानै भवन छ, बस्ने समस्या छ, छानो उडाएको छ, गुजारा गरेर बसिरहेको अवस्था छ, उनले सुनाए। यो चौकीबाट तिङ्कर 3 किलोमिटरको दूरीमा छ। अहिले त्यहाँ 12 जना प्रहरीहरू खटिएका छन्। छाङ्ग्रो र तिङ्करमा सुरक्षाकर्मीको उपस्थिति भएपछि तस्करहरू आउन छोडेका छन्। प्रहरी र सशस्त्रले नियमित गस्ती गर्न थालेपछि भारतीय तस्करहरूको भागाभाग भएको हो। स्थानीयको अनुसार यहाँ पहिला भारतीय तस्करले नेपाली वनबाट काठ र जडीबुटी तस्करी गरेर भारततर्फ लगिरहेका थिए। अहिले त्यो रोकिएको छ। कालापानीको कौवा जङ्गलबाट भारतीयले काठ तस्करी गरेर लगिरहेका थिए। अहिले त्यो पूर्ण रूपमा रोकिएको इन्सपेक्टर चन्द बताउँछन्। तस्करी गर्न खुला तथा नदीमा राखिएको काठेपुल पनि भत्काइएको चन्दले जानकारी दिए। उनको टोलीले मात्रै भारतीयले राखेको 2वटा पुल भत्काइदिएको छ। गस्ती हुन थालेपछि स्थानीयले नै ती पुल हटाएको चन्द बताउँछन्।
त्यस्तै गरी गुन्जीका स्थानीय बासिन्दाले कालापानी जान भारतीय पक्षले बनाएको अस्थायी काठे पुल पत्काएका छन्। सशस्त्र प्रहरीको गस्तीमा आएको बेला स्थानीयले नेपाली भूमिमा बनाएको पुल पत्काएका हुन्। गुन्जी नेपाली गाउँ हो। कालापानीमा कब्जा जमाएको भारतले गाउँहरू गुन्जी, नाबी र कुटीलाई पनि आफ्नो नियन्त्रणमा राखेको छ। छाङ्ग्रोमा बिओपी खुलेको 1.5 महिना भइसकेको छ। इन्सपेक्टर चन्दका अनुसार महाकाली पारी भारतले धम्माधम पिच रोड बनाइरहेको छ। आकाशमा हेलिकप्टर उडेका उडै छन्। महाकालीमा भारतीय पक्षले ब्लास्टिङ गरेको आवाज सुनिन्छ। धेरै ठाउँमा ठुला ढुङ्गा खस्दा नदी साङ्गो लिएर थुनिने खतरा बढेको छ। बहाव पनि बढै छ। यसका अलावा छाङ्ग्रोको बिओपीले पारी भारतीय सशस्त्र सीमा बल एसएसबीसँग पनि समन्वय गरिरहेको छ। खबरहरू आदान प्रदान हुँदै आएको छ। प्रहरी निरीक्षक चन्दले विवादित बाहेक नेपाली भूभागमा गस्ती गर्न एसएसबीले नरोकेको बताउँछन्। सीमामा रोकेको छैन, हाम्रो गस्ती निर्बाध रूपमा भइरहेको छ। छाङ्ग्रोको टोली फोर्स मार्च गरेर भर्खर फर्किएको हो। तिङ्करको 1 नम्बर पिल्लरमा हाम्रो नियमित गस्ती हुँदै आएको छ। उनले भने, उनका अनुसार 1 नम्बर पिल्लरमा यसअघि गुल्माबाट थुप्रै पटक गस्ती भइसकेको छ। बिओपीबाट भने पहिलो पटक भएको हो। शक्तिशाली र समृद्ध नेपालको नवनिर्माणका लागि सचेत नेपाली महाअभियान। आदरणीय दिदीबहिनी तथा दाजुभाइहरू नमस्कार। म पुण्य प्रसाद प्रसाई। पेशाले म लेखक, प्रकाशक र उद्यमी। जे विशेषण भए पनि म तपाईहरू जस्तै यो देशलाई हृदयदेखि नै माया गर्ने एउटा देशभक्त नेपाली हुँ। नेपालको अस्तित्व खतरामा परेको यस घडीमा देशभक्तिको भावना नेपाली जनजनमा पुर्याउनु अति नै आवश्यक ठानेर हामीले म सचेत नेपाली नामक महाअभियान सुरु गरेका छौँ र यसको संयोजकमा साथीहरूले मलाई तोक्नु भएको छ। यस महाअभियानको उद्देश्य भ्रष्ट र देशद्रोही लेन्डुपेहरूलाई नाङ्गे झार बनाउने मात्र होइन, राष्ट्रिय गौरवका आयोजना छिटो पूरा गर्न यो सरकारलाई दबाब दिनु र नेपाली स्वार्थसँग सम्बन्धित कुनै पनि घटनालाई ठिक ढङ्गले प्रस्तुत गरेर जनतालाई सचेत र चनाखो हुन प्रेरित गर्नुका साथै विश्वका कुना कुनामा पुगेर संसारको समृद्धि देखेका जनताको यति त नेपालमा हामी पनि गर्न सक्छौँ, नेपाल भन्दा सुन्दर त मलाई संसारमा कहीँ लागेन भन्ने जुन भावना छ त्यसलाई मूर्त रूप दिन र उहाँहरूलाई आफ्नो मातृभूमि फर्केर परिवारसँगै बसेर केही गर्न सक्ने उद्यमी हुन प्रेरणा दिनुका साथै नेपाल र नेपालीलाई माया गर्ने सकारात्मक सोच भएका मनहरूलाई गोलबद्ध गरेर नेपालको निर्माण गर्न यहाँको व्यथिति, विसङ्गति, भ्रष्टाचार र राष्ट्रद्रोही दलाल लेन्डुपे विरुद्ध लड्न एउटा विश्वसनीय, भरपर्दो र सशक्त आवाज निर्माण गर्नु हो, जुन आवाज सुन्न यो लम्पसारवादी सरकार पनि बाध्य बनोस्। हामीलाई यो देशका भ्रष्ट र लेन्डुपे नेता, भ्रष्ट र दलाल कर्मचारी टाठा बाठा बनेर विदेशीको पैसा खाएर परे देशै बेच्न पनि पछि नपर्ने विदेशी जासुसहरूले धेरै भ्रममा पारे। अब सचेत बनौं र अरूलाई पनि सचेत गराउँ। यो सचेत नेपाली महाअभियानको उद्देश्य सानो र सुन्दर नेपाल मात्र होइन, विशाल, शक्तिशाली र समृद्ध नेपालको नवनिर्माण हो। यसका लागि तपाईँ पनि भन्नुहोस्, म सचेत नेपाली। र यदि हामीसँग हातमा हात र आवाजमा आवाज मिलाएर यो देशको नवनिर्माणको यो महाअभियानमा सक्रिय बन्न चाहनुहुन्छ भने हामीसँग जोडिनुहोस्। यसका लागि कमेन्टमा म सचेत नेपाली लेखेर आफ्नो इमेल आइडी लेख्नुहोला। साथै हाम्रो ट्विटर ह्यान्डल म सचेत नेपालीलाई फलो गर्नुहुन र म सचेत नेपाली नामको फेसबुक पेज लाइक गर्नुहुन पनि हार्दिक अनुरोध गर्दछु। आउनुहोस् मिलेर नेपालको नवनिर्माण गरौँ। एकै स्वरमा भनौँ, म सचेत नेपाली, मेरो देश म आफै बनाउँछु। म आफ्नो प्यारो मातृभूमि नेपाल र नेपाली जनताको सेवामा मन, वचन र कर्मले समर्पित रहनेछु। देश र जनतालाई कहिल्यै धोका दिने छैन र धोका दिने गद्दारहरूलाई म छोड्ने पनि छैन। धन्यवाद।